2017 साल देखि निर्माण सुरु भएर 2022 साल देखि सञ्चालनमा आएको पनौती जलविद्युत आजना फर्पिङ पछिको नेपालकै दोस्रो लघु जलविद्युत आजना हो। 2022 सालमा स्वर्गीय राजा महेन्द्रले उद्घाटन गरेको उक्त आजनाको पूर्ण उत्पादन भएमा काभ्रे जिल्लाभर खतपत हुने सबै विद्युतको माग यस आयोजनाले पूरा गर्न सक्छ। तर प्रति घण्टा 2400 किलोवाट विद्युत उत्पादन गर्ने क्षमता भएको यस आयोजनाको उत्पादन नै बन्द छ। तीनवटै टर्बाइन बिग्रिएको र मर्मत नहुँदा आयोजनाको उत्पादन नै बन्द भएको पनौती जलविद्युत आयोजनाका प्रमुख अनिरुद्र प्रसाद सिंह स्वीकार्छन्। त्यो 45 वर्षदेखिको आयोजना हो र पटक पटक चाहिँ हाम्रो स्टेटर क्वाइलमा चाहिँ समस्या आउँछ कि 45 वर्षदेखि त्यो क्वाइल चलेको चलैछ, पुरानो जीर्ण अवस्थामा छ, त्यो सर्ट भएर एउटा बी फेज सर्ट भएर त्यो 81 चल्दा चल्दै सर्ट भयो अनि सर्ट भएर त्यो युनिट बन्द भएछ। हिउँदमा दैनिक 14 घन्टासम्म सर्वसाधारणले लोडसेडिङको मार भोगेको र वर्षा लागिसक्दा पनि लोडसेडिङ नहटिरहेको बेला दोस्रो लघु जलविद्युत आयोजना बन्द हुनुले सरकारकै बेजत गराएको छ। पटक पटक टर्बाइन मर्मतका लागि नेपाल विद्युत प्राधिकरणमा अनुरोध गरे पनि मर्मत गर्न चासो नदेखेको कारण आयोजनाको उत्पादन बन्द भएको हो। तर लघु जलविद्युत आयोजनाका प्रमुख भने मर्मतको लागि प्रयास भइरहेको र साउनभित्र भइसक्ने दावी गर्छन्। प्रत्येक पटक नयाँ ऊर्जा मन्त्री आउने बित्तिकै नेपालको लघु जलविद्युत इतिहाससँग जोडिएको भन्दै मर्मतको लागि तुरन्त पहल गर्ने बताउन पछि पर्दैनन्। आयोजनाले केही स्थानीय बासिताको अवरोध झेलिरहेको र काभ्रे एकीकृत खानेपानी आयोजनाले समेत आयोजनालाई प्रभावित बनाउन खोजेको जनाएको छ। आयोजनका अनुसार पानी ल्याएको नहरको 10 ठाउँबाट नहर फुटाएर सिँचाइको लागि पानी लगेको छ भने नहरमा पानी ल्याउने मुहानका 5 ठाउँबाट काभ्रे एकीकृत खानेपानी आयोजनाले पानी लैजान लागेको छ। दुवै हुँदा पनि सरकारी निकायले रोक्न सकेको छैन भने स्थानीयवासीले पनि यसको असरबारे कुनै वास्ता गरेका छैनन्। बर्खा लागिसके पनि अझै लोड सेडिङ छ, तर नेपालकै तेस्रो पनौती जलविद्युत आयोजनाको सरकारी व्यवस्थाको कारण गर्दा विद्युत उत्पादन बन्द भएको छ। इमेज समाचारको लागि काभ्रेको पनौतीबाट भीम गौतम।